वेलकम ब्याक सबैजनालाई। आजको टपिक रहेको छ युनिट 9 बाट म्यानेजिङ करेन्ट एसेट, जुन पार्ट 2 रहेको छ धेरैको रिक्वेस्ट अनुसार रिसिभेबल म्यानेजमेन्टबाट। अब रिसिभेबल म्यानेजमेन्ट भन्ने चाहिँ अब जति पनि एक वर्षमा हामीले क्रेडिट सेलहरू गरिरहेको हुन्छ, एक वर्षमा क्रेडिट सेल गरियो, एक वर्षमा क्रेडिट सेल गरिसकेपछि हामीले त्यसलाई कति दिनमा उठाउन सकिन्छ, एभरेज कति दिनमा उठाउन सकिन्छ, एभरेज हाम्रो कति उठ्छ हैन, हो त्यो सबै कुराहरूलाई म्यानेजमेन्ट गर्नु भनेकै रिसिभेबल म्यानेजमेन्ट हो। अब यसमा निकाल्न पर्ने कति कति कुराहरू के कुराहरू हुन्छ। अब यसमा निकाल्न पर्ने तीनटा कुरा। डिएसओ भनेको डेज सेल्स आउटस्ट्यान्डिङ। डेज सेल्स आउटस्ट्यान्डिङ भनेको यो एभरेज कलेक्सन पिरियड हो। एभरेज कलेक्सन पिरियड मतलब अब एक वर्षमा हामीले जति पनि क्रेडिट सेल गरेको त्यसलाई एभरेजमा हामीले कति दिनमा कलेक्ट गर्न सकिन्छ हैन। अब त्यो झिक्ने तरिका, डिएसओ झिक्ने तरिका चाहिँ डिस्काउन्टेड कस्टमर। अब जति पनि डिस्काउन्टेड, सपोज हाम्रो 70% डिस्काउन्टेड कस्टमर छ। अब 70% डिस्काउन्टेड कस्टमर छ भनेपछि हाम्रो नन डिस्काउन्टेड कस्टमर कति हुने भयो, 30% हैन। अनि त्यसपछि अब क्रेडिट पिरियड अब टर्म दिएको हुन सक्यो। अब यो पछि गरौँ ल, पहिला फर्मुला बुझौँ। अनि त्यसपछि यो जति पनि डिस्काउन्टेड कस्टमर इन्टु डिस्काउन्ट पिरियड, अनि त्यसपछि त्यसैमा प्लस नन डिस्काउन्टेड कस्टमर इन्टु क्रेडिट पिरियड। अब त्यसपछि डिएसओ निकाल्ने फर्मुला यो भइहाल्यो। यति गरेपछि डिएसओ निस्किन्छ। अनि त्यसो अर्को के भन्छ भन्दाखेरि एभरेज डेली सेल्स, एडिएस। एभरेज डेली सेललाई एभरेज क्रेडिट सेल पनि भनिन्छ। एभरेज सेल अब दिनमा क्रेडिट सेल कति भइरहेको छ, एक वर्षको त अब हामीले एक वर्षको एनुअल क्रेडिट सेल एक वर्षको डिभाइड बाई कति दिन, वर्षमा कतिवटा दिन हुन्छ। अब 365 दिन पनि सक्यो, 360 पनि दिन सक्यो। एनुअल क्रेडिट सेल जति पनि वर्षमा एक वर्षमा जति पनि क्रेडिट सेल गरेछ त्यसलाई डिभाइड बाई त्यही वर्षको दिनहरूले डिभाइड गरिदिने भने हाम्रो एभरेज डेली सेल अथवा एभरेज क्रेडिट सेल आउँछ। अब त्यसपछि यो त दियो हामीले। अब सपोज कहिलेकाहीँ एडिएस दियो, एभरेज डेली सेल्स दियो, डेज इन अ इयर दिएकै हुन्छ। अनि हामीले सोधे एनुअल क्रेडिट सेल अब झिक्ने कसरी। अब यो भनेको यसलाई सिधै यता पठाएर डिभाइडको यता गयो भने मल्टिप्लाई हुन्छ। एनुअल क्रेडिट सेल इक्वल्स टु एडिएस, एभरेज डेली सेल्स इन्टु डेज इन अ इयर। यो पनि सकियो, दुईवटा फर्मुला। अब यसैको दुईवटा फर्मुला भएको। अब लास्टमा हामीलाई मेन झिक्न पर्ने चाहिँ के हो भन्दाखेरि एभरेज एकाउन्ट रिसिभेबल हाम्रो एकाउन्ट एभरेज एकाउन्ट रिसिभेबल चाहिँ कति हुन्छ त हैन। हाम्रो एकाउन्ट रिसिभेबल कति हुन्छ त्यो झिक्न भनेर हुन्छ। अब यसलाई झिक्ने फर्मुला चाहिँ एडिएस, एभरेज डेली सेल्स इन्टु डिएसओ, डेज सेल्स आउटस्ट्यान्डिङ। अब यही फर्मुलामा एडिएसको फर्मुला के छ, एनुअल क्रेडिट सेल इन्टु डेज इन अ इयर। कहिलेकाहीँ हामीले एडिएस फर्मुला यो लेखियो। अब यसैलाई एनुअल क्रेडिट सेल यो यहाँ ल्याएर यो एनुअल क्रेडिट सेल डिभाइड बाई डेज इन अ इयर इन्टु डिएसओ यो गरेर एभरेज एकाउन्ट रिसिभेबल निकाले पनि भयो। अब हाम्रो फर्मुला रहेको छ यही चारवटा हो फर्मुला। एकदम सजिलो छ, 5 मार्क्स क्यारी गर्छ यो लेसनबाट। तीनटा न्युमेरिकल छ, दुईटा आउने हो, दुईटा 5 मार्क्सको हैन, 15 मार्क्सको आउने हो, 15 मार्क्सको आउँछ। ल अब हामीलाई सोध्यो एउटा क्वेसन दियो। अब यो एउटा क्वेसन दिए। अब यो क्वेसनमा चाहिँ द इन्फर्मेसन आर गिभन बिलो। अब सेलिङ प्राइस पर युनिट, एउटा युनिट बेच्दाखेरि 200 रुपैयाँ, क्रेडिट सेल 1900 युनिट, 1900 युनिट बेच गरेछ एक वर्षमा, अनि सेलिङ प्राइस चाहिँ त्यसको 200। अब यो दुईटा गरेर हामीलाई के निस्किन्छ भन्दाखेरि एनुअल क्रेडिट सेल निस्किन्छ। वर्षमा कति कम, 1900 युनिट बेच्यो 200 रुपैयाँले, यो दुईटा मल्टिप्लाई गरेपछि एक वर्षमा क्रेडिट सेल कति भयो रहेछ निस्किन्छ। अब क्रेडिट टर्म दियो। अब क्रेडिट टर्ममा मैले पहिले पनि सुरुमा च्याप्टरमा सिकाएको थिएँ। यो भनेको हाम्रो डिस्काउन्ट पिरियड हुन्छ हैन, 220 नेट 30 भनेको। अब यो 20 चाहिँ डिस्काउन्ट पिरियड भयो, लास्टको नेट 30 भन्ने चाहिँ क्रेडिट पिरियड भयो। यो पहिलेको उसमा पनि देखाएको छु। अब डिस्काउन्ट टेकिङ कस्टमर भनेको डिस्काउन्टेड कस्टमर भनेको 70% रहेछ। अब यसलाई डिभाइड बाइ 100 गर्ने भने 0.7 हुन्छ। अब रह्यो 70 मा रह्यो कति, 30% चाहिँ नन डिस्काउन्टेड कस्टमर। अनि डेज इन इयर लेख। अब यसलाई गिभन लेख्न जाऊँ। गिभन सुरुमा हामीलाई चाहिन्छ के, एनुअल क्रेडिट सेल, एनुअल क्रेडिट सेल्स कति, 1900 युनिट इन्टु 200 रुपैयाँ गर्दाखेरि 219 जा 38, 1 2 3 4, 1 2 3 4 भनेपछि 3,80,000। यहाँ आरएस लेख्नु पर्छ। आरएस 3,80,000 हाम्रो एनुअल क्रेडिट सेल रहेछ। अब रह्यो अर्को यहाँ दियो डिस्काउन्ट पिरियड, DISCOUNT डिस्काउन्ट पिरियड अथवा
डीपी यसैमा लेखिदिएपछि लास्टमा डीपी लेखिदिन पाइयो कति 20 डेज डिस्काउन्ट पिरियड 20 डेज क्रेडिट पिरियड सीपी लेखिदिउँ यसलाई इक्वल्स टु 30 डेज अनि त्यसपछि डिस्काउन्ट टेकिङ कस्टमर भन्छ डिस्काउन्टेड कस्टमर DISCOUNT डिस्काउन्टेड कस्टमर्स कति 0.7 अब नन डिस्काउन्टेड कस्टमर चाहिँ 0.3 अब लास्टमा अर्को रह्यो गिभन के डेज इन अ इयर कति रहेछ यसमा 360 365 डेज पनि दिन सकेको हुन्छ है अब हामीलाई रिक्वायर्डमा के सोध्यो भन्दाखेरि DSO हामीले सोध्यो DSO निकाल्ने फर्मुला के डिस्काउन्टेड कस्टमर इन्टु डिस्काउन्ट पिरियड प्लस नन डिस्काउन्टेड कस्टमर इन्टु क्रेडिट पिरियड अनि त्यसपछि हामीले सोध्यो एभरेज रिसिभेबललाई निकाल्नलाई यहाँ एडीएस हामीले सोधेको छैन एडीएस भनेको एभरेज डेली सेल्स जसको फर्मुला हुन्थ्यो एनुअल क्रेडिट सेल डिभाइड बाइ डेज इन इयर तर यहाँ दिएको छैन हामीले सिधै अघि मैले फर्मुलामा भनेको थिएँ सिधै यो उस गर्नुपर्छ भने ओके गर्न जाम अब ए नम्बरको सल्युसन DSO इक्वल्स टु डिस्काउन्टेड कस्टमर इन्टु डिस्काउन्ट पिरियड प्लस नन डिस्काउन्टेड कस्टमर इन्टु क्रेडिट पिरियड मैले सर्ट फर्ममा लेख्दिएँ तिमीहरूले राम्रोसँग लेखौला सरी डिस्काउन्टेड पिरियड चाहिँ कति कहाँ गयो डिस्काउन्टेड कस्टमर 0.7 इन्टु डिस्काउन्ट पिरियड कति 20 डेज प्लस अनि नन डिस्काउन्टेड कस्टमर 0.3 इन्टु कति छ क्रेडिट पिरियड 30 डेज अब यसको 0 यता आयो भने 7 भयो 7 14 प्लस 3 3 is 9 3 3 is 9 0 ले 9 भयो यता आयो 14 प्लस 9 23 मेबी हो 23 डीएस हाम्रो आयो 23 अब बी नम्बरमा सोधिसके बी नम्बरमा एभरेज रिसिभेबलको फर्मुला के ADS इन्टु DSO अब हामीलाई एडीएस त थाहा छैन तर फर्मुला चाहिँ थाहा छ नि त एडीएस को फर्मुला के रे एनुअल क्रेडिट सेल अपन डेज इन इयर इन्टु DSO अब एनुअल क्रेडिट सेल कति 3,80,000 डिवाइड बाइ डेज इन इयर कति 360 इन्टु DSO कति आएको थियो हाम्रो 23 डेज अब 0 0 कट गरौँ अब यसलाई क्याल्कुलेट गरौँ त फेरि गर्दा हाम्रो एन्सर आयो 24,277 भनेपछि 0.77 78 लेख्दै पनि भयो है राउन्ड अफ गरेर ओके हाम्रो यो यतिसम्म भयो अब चाहिँ एभरेज रिसिभेबल हाम्रो 24,277.878 आउँदो रहेछ अब यदि एभरेज रिसिभेबल नै सोध्यो इफ नन डिस्काउन्टेड कस्टमर पेज अन 40 डेज यो जुन 0.3 छन् नि यिनीहरूले 30 दिनमा नतिरेर 40 दिनमा तिरे भए चाहिँ हाम्रो कति आउँथ्यो भनेको अब चाहिँ हामीले यसलाई DSO पनि निकाल्न पर्यो एभरेज रिसिभेबल पनि निकाल्न पर्यो अब फेरि निकाल्न जाम अब यसलाई के कहाँ मेट्नु पर्यो भन्दाखेरि यहाँ 30 लाई 40 बनाउनु पर्यो अनि यहाँ 40 हुँदैन यहाँ 23 नै हुँदैन अब यसलाई 44 into 3 12 1.2 12 डेज हुने भयो अनि त्यसो 14 plus 12 26 अब यसमा हाम्रो DSO 26 हुने भयो DSO 26 भनेपछि 26 अब यसलाई गर्न जाम 3,80,000 डिवाइड बाइ 360 into 26 गर्दाखेरि हाम्रो आयो 24 अघि 24,277 आथ्यो भने चाहिँ अहिले यो आएन अहिले चाहिँ हाम्रो आयो कति
27,444.44 आयो। यो फर्स्ट टाइपको क्वेसन यतिसम्म हो। अब हाम्रो सेकेन्ड टाइपको क्वेसनमा जाउँ। सेकेन्ड टाइपको क्वेसन के भन्ने रहेछ भने अब कम्पनी, सेकेन्ड टाइपको त होइन, सेम त्यस्तै हो, जस्ट तलको माथिको तलको अट्या छ। अ कम्पनी हेज डेली सेल्स आउटस्ट्यान्डिङ भनेको, डेली सेल्स आउटस्ट्यान्डिङ भनेको डिएसओ। डिएसओ कति दिएको रहेछ? अफ 30 डेज। 30 डेजको डिएसओ रहेछ। एभरेज क्रेडिट सेल भनेको एडिएस पनि भनिन्छ है। एभरेज क्रेडिट सेल भन्नु र एभरेज डेली सेल्स भन्नु एकै हो। इज आरएस 50,000 पर डे, यो भयो। अब हामीलाई गिभनमा के दियो? डिएसओ दियो। हामीलाई अहिले यहाँ नन डिस्काउन्टेड पनि चाहिएन, डिस्काउन्ट पिरियड पनि चाहिएन, डिस्काउन्टेड कस्टमर पनि चाहिएन। किन चाहिएन? हामीलाई डिएसओ झिक्न यति धेरै कुरा चाहिने। अब डिएसओ पहिल्यै दिएको छ। अनि एभरेज क्रेडिट सेल अथवा एडिएस, एभरेज डेली सेल्स पनि हामीलाई दिएको छ। अब हामीलाई चाहियो के? एभरेज एकाउन्ट रिसिभेबल। सबभन्दा सजिलो फर्मुला। लास्ट टाइममा मैले भन्थे मेन फर्मुला हामीले झिक्न पर्ने यही हो भनेर। यही नै झिक्न छ भनेपछि डिएसओ इन्टु एडिएस गरिदिएपछि एन्सर आइहाल्यो। अनि चाहिँ एनुअल क्रेडिट। अब धेरै कुरा नगरिकन गिभन लेख्न जाउँ। ओके, गिभन भने चाहिँ गिभन के दियो हामीलाई? डिएसओ कति दियो? 30 डेज। अनि त्यसपछि एडिएस कति दियो? सर्ट फर्ममा लेखेछु, इक्जाममा सुरुमा डेज सेल्स आउटस्ट्यान्डिङ ब्र्याकेटमा डिएसओ लेखेर बल्ल 30 डेज लेख्नु, म पुरै लेख्दिनँ। अनि त्यसपछि एभरेज क्रेडिट सेल, यसलाई एडिएस पनि भनिन्छ, एभरेज डेली सेल्स। यो कति दियो? आरएस 50,000। अब चाहिँ सुरुमा अब सल्युसन गर्न जाउँ। नम्बर 1 को सल्युसन के अरे? एभरेज रिसिभेबलको लागि एभरेज RECEIVABLE एभरेज रिसिभेबलको फर्मुला एभरेज डेली सेल्स इन्टु डेली सेल्स आउटस्ट्यान्डिङ। अब एडिएस कति थियो? 50,000। 50,000 इन्टु 30 डेज। अब 3 यता आयो 15 भयो, 1,50,000 1,50,000 आरएस 15 लाख हुने भयो भनेपछि ओके, हाम्रो एभरेज रिसिभेबल आयो 15 लाख रुपैयाँ। अब त्यसपछि सेकेन्डमा सोध्यो बी नम्बरमा एनुअल क्रेडिट सेल। एनुअल क्रेडिट सेल वर्षभरिमा क्रेडिट कति दिएको रहेछौँ त हामीले। अब हामीलाई यहाँ चाहिँ डेज इन इयर दिएको छैन भने आफ्नो मर्जीले 360 राख्न नि पायो, 365 राख्न नि पायो। अब सकेसम्म 360 राख्दाखेरि ठिक, एन्सर अलि एक्ज्याक्टमा आउँछ। अब 360 राख्दाखेरि अघि फर्मुला के थियो? एडिएस इन्टु डेज इन इयर। अघिको फर्मुला यही थियो। अघि हामीले एडिएस झिक्दाखेरि एनुअल क्रेडिट सेल डिभाइड बाई डेज इन इयर लेखिदियौँ। अब ठ्याक्क त्यसैको डेज इन इयर उता गयो, यो हरिक हिन्छ है डेज इन इयर, यिनीहरू दुइटाको टर्ममा यताउति गरिरहेको हुन्छ। अनि त्यसै एडिएस हाम्रो 50,000 इन्टु डेज इन इयर अहिले 360 राखिदिउँ है त। 360 राखिदिँदाखेरि हाम्रो भ्यालु आउँछ 360 इन्टु 50,000 भनेपछि 1 करोडै आउँछ क्या, 1,80 लाख। ओहो, यो पक्कै पनि सिजीको हो है। 1,80 लाखको क्रेडिट सेल। अरू पनि हुन पायो, राम्रो कम्पनीहरू। अब यति त दियो। अब हामीलाई सोधेछ भन्दाखेरि के भन्दाखेरि अघि एभरेज रिसिभेबल निकालेको थियौँ। अब चाहिँ एभरेज एकाउन्ट रिसिभेबल र एभरेज रिसिभेबल एउटै हो। एभरेज एकाउन्ट रिसिभेबल फर 20 डेज डिएसओ, डेज सेल्स आउटस्ट्यान्डिङ। 20 दिनको डिएसओ भएको भए चाहिँ हाम्रो एभरेज रिसिभेबल कति निस्किन्थ्यो? अब यसमा चाहिँ 30 डेज नभएर यसमा 20 डेज भइदिएको छ। अब सी नम्बरको क्वेसनमा एभरेज एकाउन्ट रिसिभेबल इक्वल्स टु एडिएस इन्टु डिएसओ। अहिलेको पुरा एडिएस पुरा नै भयो 50,000 नै इन्टु डिएसओ कति? 20 डेज इक्वल्स टु 50 1 लाख 10 लाख भनेपछि आरएस 10 लाख एभरेज रिसिभेबल हुने भयो। र हाम्रो यो लेसनको लागि यति। नबुझेको कुराहरू कमेन्ट गर, म भनिदिन्छु। अब यसको लास्ट पार्ट रिमेन भयो रहेको छ।
लगभग 1-2 वर्ष नै भयो नगरेको, त्यही भएर हल्का टङ स्लिप भइरह। ओके, होप यु गाइज लाइक इट। लाइक गरिदिनु, सेयर साथीहरूलाई गरिदिनु भयो, नगरिदिनु भयो मतलब भयो नि त। तिमीहरू राम्रोसँग पढ भयो। ओके, सी यु इन नेक्स्ट भिडियो। बाई बाई।